Salita, mulsio, sirmai salita, sirmai.
சிறுமை சலீட்டா முல்சியோ சிறுமை சலீட்டா டப்ப தூசி கிள்ளை தோபலை தீங்கலை டப்ப தூசி கிள்ளை தோபலை தீங்கலை छाती भरी छा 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 मंगा बरसा दिन को यो
सबै म सुख हरायो मनैको दुख जाम अगड़ी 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 पुष्पन्दै लो छ रे बेलरी
आफ्नो दाजुभाइ आफ्नो
पूर्व सन्तुष्टि हामीलाई त्यही गरे हुन्छ। आज मेरो आठ भाइ बाह्र गरे झोले खोलाएको दशमा समितिको सिउने कार्यक्रमलाई अध्यक्षता गरौँ गरिदिनको लागि म यस एकता समितिका अध्यक्ष तमिहुल छोस्दी गुरु राष्ट्रिय परिषदका पूर्व महासचिव वरिष्ठ समाजसेवी आदरणीय जिजुबुवा श्री पटबहादुर भनेज्यूलाई हार्दिक अनुरोध गर्दछु एकपटक कार्यक्रम। यसै गरी प्रमुख अतिथिको रूपमा हामीले हाम्रो स्वर्गीय फुकुल भने खलकबाट एउटा उच्च शिक्षा हासिल गरेर नेपालका व्यक्तिहरूलाई सेवा गर्छु भन्ने समर्थन भावको साथमा अगाडि आउनुभएको हाम्रो आदरणीय फुकुल डाक्टर सरिता गुरुङलाई प्रमुख अतिथिको रूपमा बिहान नै हामीले स्वागत गरिसकेका छौँ। उहाँको आज दमौलीमा नेपाल चिकित्सक सङ्घको एउटा विशेष कार्यक्रम भएको हुनाले अब यो जनसेवामा लागेपछि सबैको चित्त बुझाउनु पर्ने मैले मेरो माइतीको मेरो भाउ बाजेको इज्जतको लागि म बिहानै आएर यहाँ आसन ग्रहण गर्छु भनेर बिहानै आएर एक घन्टा बसेर जानुभयो। उहाँ 3 बजे फेरि आउँदै हुनुहुन्छ दमौलीबाट। नेपालको डक्टरहरूको एउटा कार्यक्रम छ दमौलीमा, त्यसको लागि चाहिँ पुगु दमौली जानु भएको छ। मैले उहाँलाई यहीँबाट पुनः आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। आठ भाइ लाल गरे भने रो फलक एकता समिति सेवा समितिलाई हाम्रो जुन कोष छ त्यो कोषको स्वीकृतिको लागि रु 1 लाख दिएर दान गरेर हामीलाई सहयोग गर्नुहुने हाम्रो भयवृद्ध हजुरबुवा बाजे राम महादुर भनेलाई मैले आशा ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मञ्चमा हामीले थोरै सिट राखेको छौँ, उहाँले थाहा पाउनुभयो हाम्रा विशिष्ट पाहुनाहरूलाई अगाडिको 2 वटा रोमा हामीले राख्नेछौँ। र मैले हाम्रो स्वर्गीय बाजे लगायत हाम्रो अतिथिहरूलाई खाता लगाइदिनको लागि मैले हाम्रो छोरी सुप्रिया गुरुङ र यसै गरी मैले आर्थिक गुरुङ र पुगुटिका गुरुङलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो अतिथिहरुलाई स्वागत गर्नको लागि म आठ भाइ बाह्र भरि घोडेको क्लबका उपाध्यक्ष एवं मेरो सत्य काका आदरणीय क्याप्टेन पूर्ण बहादुर गुरुङलाई म मञ्च पनि देउँछु। कृपया मञ्च पाइदिनु होला। जोरदार ताली बजाइदिनुहोस्। धन्यवाद। नमस्कार। आज छात्र साथै प्रमुख अतिथिहरू अतिथिज्यूहरू सम्पूर्ण बोल्ने क्लबको तर्फबाट हाम्रो चेलीबेटी हाजा बजी छोरीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र बोल्ने क्लबको तर्फबाट बधाई तथा स्वागत गर्न चाहन्छु। पिछले वर्षभन्दा यो साल अलिक कम्ती भएको छ जनसङ्ख्या हेर्दाखेरि, सायद तिन चार ठाउँमा भोज हाम्रो कार्यक्रमको भोज छुटेको हुनाले होला। तैपनि जति छौँ हामी सबै आखिर खाना खाइसकेर आखिरसम्म सबै गाना गाएर नाचेर रमाइलो गर्नु मात्रै जाने होला। मिठो न मिठो सबैले खाइदिनु होला र फेरि फेरि हाम्रो भन्ने खालको भाइहरू कोही छुटेको छ भने सबै हामी सामेल हुनुपर्छ। कोही यति धेरै क्लब भएको हुनाले कोही कोही टाढा बस्नु भएको होला, तर भाइ क्लबमा सामेल हुनु भएको छैन भने कृपया गरेर जानकारी गराउनु र भाइ क्लबमा सदस्य लिनु र अनुरोध गर्दै म उपाध्यक्ष पूर्ण गुरुङ दोबारा सबैलाई नमस्कार छात्रहरू भन्न चाहन्छु। धन्यवाद। जय हुन्छ। त्यसै गरी अब कार्यक्रमलाई आजको यो हाम्रो आठ बाह्र क्लबको सुखी कार्यक्रमलाई उद्घाटन गरिदिनको लागि मैले भाइ क्लबका अध्यक्ष आदरणीय हजुरबा श्रद्धेय खड्गबहादुर गुरुङ र यसै गरी हाम्रो धानवीर आदरणीय बाजे रामबहादुर भने र आदरणीय जिजु हजुरआमा आदरणीय रामप्यारी भनेज्यूलाई एक उष्ट हार्दिक अनुरोध गर्दछु यो बत्ती बालेर उहाँलाई आशीर्वाद गर्नको लागि हार्दिक अनुरोध गर्दछु। Thank you.
नृत्यको लागि रोशनी तमुस्यो वैशाली चेलीबेटी दुर्गा कुमारीको छोरी हुनुहुन्छ हाम्रो भान्छी मैले उहाँलाई मञ्चमा निम्त्याउँछु मेरो आमाले हामीले पहिले दिएको फर्काउँदै फेरि ल्याइदिनु भयो मैले पनि फर्काउँछु र यसै गरी भर्खरै मात्रै बाह्र कक्षा उत्तीर्ण गर्नुभएको छ हाम्रो आठ भाइबाट सुश्री युसी भने प्लस टू गर्नुभएको छ मैले बहिनीलाई पनि मञ्चमा निम्त्याएँ मञ्चमा आइदिनु होला अर्पण गर्नेछु भोको आठ यदि तपाईँलाई गर्व छ आफ्नो भाउबाजेको ठुलो
अमर चित्रकारदेखि लिएर आइबी मल्लसम्मका धेरै चित्रकार हुनुहुन्छ, उहाँले इतिहास निर्माण गरिसक्नु भएको छ। हाम्रो भाइकलको तर्फबाट पनि भाइ कुशल गुरुङले निश्चल गुरुङले त्यो इतिहास भेटोस् भन्ने आशीर्वाद सहित बाजे खड्कबहादुर गुरुङ अध्यक्षज्यूबाट रु 5,000 फुल मलाई लाइदिनु छ। मैले फेरि के भने हाम्रो प्यारो सुनिति बहिनी मेरो आदरणीय सुनिति र मैले यो सम्मान कार्यक्रम सँगसँगै अब आजका हाम्रा दानवीर हाम्रो सर्दीय बाजे रामपात्र गुरुङज्यूलाई 8x12 गरे भनेर फलको बारेमा 2 शब्द राखिदिनुको लागि हार्दिक अनुरोध गर्दै यो पोडियम पनि त्याउँछु। बाजे रामपात्र गुरुङको लागि जोरदार थालि आदरणीय आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ अनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो रणी भाइ खड्का भेटघाट कार्यक्रम भएको हुँदा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यहाँ भेटघाट हुने अनि चिनाजाना हुनुको लागि यहाँ उपस्थित भइदिनु भएको हो। अर्को सालको लागि आजको जस्तो कार्यक्रम फेरि यही बेलामा भयो भने हामी सम्झना अनि जानकारीमा रहनेछौँ। यति भन्दै मेरो 2 शब्द यहाँ नै सक्छौँ। नमस्कार, नमस्कार, जय हामीले आफैले भनेर उपलब्ध जो कार्यक्रम अनुसार हाम्रो भाइ जो निरोला पनि खेल्छ, निरोला रोगमा पनि खेल्छ, उहाँलाई 8x12 भनेर उपलब्ध गर्नुभएको छ। एकमुष्ट रु 70,000 रुपियाँ सहयोग गर्ने निर्णय भएको छ। एकपल्ट भाइले भाइको सुस्वास्थ्यको लागि जोडा चालि गरिदिनु होला। र यसमा अब कार्यक्रम औपचारिक कार्यक्रमलाई बिट मार्दै यहाँसँग भएका गल्ती कमजोरीहरूको माथि माग्दै म सांस्कृतिक कार्यक्रम सञ्चालनको लागि यो माइक्रोफोन हाम्रो छोरा युवा व्यवसायी धर्मगुरु आफैमा पनि संस्कृतिको लागि ज्यान दिने हाम्रो छोरा अमित गुरुङलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि तपाईँहरूसँग खानपानमा सरेको रहेछु भन्दै एकपटक जोरदार ताली बजाइदिनुहोस् रहने खालको लागि हामी जनतान्त्रिक फैलिरहौँ, सधैँ सम्पूर्णता स्वतन्त्रताले बास गरिरहोस् भन्नुभयो। कहिले पनि हात तल गरेर खानु पाओस्, हात माथि गरेर खानु पाओस्। हाम्रो इष्ट कुटुम्बहरू सधैँ श्री बहिनी र सधैँभरि सबै प्रकारले अगाडि बढिरहोस् भन्ने हाम्रो आशीर्वाद सँगै उषा गर्दछु। उषाको शुभकामना, उषाको शुभकामना चाहिँ दिलाउँछु। हस् धन्यवाद, जय भने जय। सांस्कृतिक कार्यक्रमहरू अब प्रस्तुत गर्नेछौँ। मलाईसित र हाम्रो भाइ कलाकारबाट चेलीबेटीको हातबाट कलाकार भाइ बहिनीहरूलाई आफ्नो पहिलो यसरी लिएर आइदिनु हुनको निम्ति माघी खोले झाउरे खोले गीतको बोलमा कलाकार भाइ हिरा गुरुङ, अर्पण गुरुङ, विवेक गुरुङ, सरिता बगर, पवित्र गुरुङ, लक्ष्मी बगर।
Thank you.
You're
छोरीले बाबाले मन परिकेट भन्यो हो सायद म 25-26 वर्ष अन्तरमा सशस्त्र जाँदाखेरि यो गीत मैले सुनाएको थिएँ यो गीत मैले घाँडोमा लिएर गाए हो है तर त्यो बेला मैले सुन्ने सानो थियो मैले बेला बेलामा फेरि मैले अब अरू गीत जान्दै जानेन पहिले जानेन केही केही गाएको थिएँ अहिले छोरीले त्यही भनिहाल्यो र जे होस् मेरो छोरी गीत गाउनु थाल्यो र पाउलाई पनि निमन्त्रणा गर्छु मेरो छोरालाई अब आर्थिक गर्छु धेरै धन्यवाद छ सायद मेरो छोरीले जुन दिन गाइदिनु थियो सायद मेरो त्यो 25-26 वर्ष मैले जमाने पनि मैले गाइदिएर आएको लाग्यो है ल त्यो
हाम्रो चेलीबेटी आदरणीय बजे मध्यवी गुरुङलाई आफ्नो सामूहिक नृत्य लिएर आउँदै हुनुहुन्छ। कृपया चेलीबेटीहरूलाई
स्टेजमा आमन्त्रणा गर्न चाहन्छु। Thank you.
गर्नुभएको छ र अर्को साल हामी 25 वर्षमा रजत जयन्तीमा प्रवेश भइरहेका छौँ र तसर्थ आज यस रोसा सुटे कार्यक्रमको आफ्नो शुभकामना सहित समापन मन्त्री राज दिलाउनको लागि हाम्रो आठ बाहिर बनेर फलाङका अध्यक्ष खडक बहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। म भाइहरूको अध्यक्ष भएर 24 वर्ष मैले यो भाइहरू लिएर हिँडेँ र मेरो चाहिँ के कुरा भन्नु छ, बडा दुःख लाग्छ, बडा दुःख लाग्छ। हामी भाइहरू एकता भएर चाहिँ घोषणा बनाएको अहिले 25-24 वर्ष लाग्यो। अब 25 टेक्यो, आफ्नो पुष्पमा पनि 25 पुरा हुन्छ अनि आगो त हामीले सायद हुनसक्छ। हामीले चाहिँ सिल्भर जुब्ली मनाउने हामी तयारी गर्नुपर्छ, तर खोइ तर आजसम्म हाम्रो भाइ फलक के भएको यो अहिलेसम्म चाहिँ आउँदाखेरि पनि आज पनि हामी त हिजो जहाँ चाहिँ चाहिन्छौँ रोसारको चाहिँ छुट्टी 5 वर्ष भनेर सुकेला मुगेला 2-4 मान्छे आएर चाहिँ के अरे रोजा छुट्टी मार्थ्यो, तर गाउँमा गयो भने गाउँमा गयो भने पुष्पको चौधमा हर जोत्ने मान्छे पद आएर जोत्थ्यो, पुष्पको पदमा भिडो खाने मान्छे पदमा भिडो खान्थ्यो, पुष्पको चौधमा घाँस खान जाने के अरे हाम्रो गाउँमा पुष्प पदमा घाँसै भाग खान्थ्यो। यो भाइ फलक भनेको मैले चाहिँ 4 चरणमा मैले खोजेको थिएँ। गुरुकुराले भन्दाखेरि हाम्रो हामीलाई भने भन्छ लक्ष्मीतिर गयो भनेदेखि चाहिँ लेम आदि लेम फुर्माङ बर्माङ भन्छौँ भन्छ 4 छ उता छेउट 5 लेम आदि लेम फुर्माङ बर्माङ भन्छौँ हामी ब्रह्म हामी छेउटा छौँ। तर फर्स्ट कुरा सोध्यो भने के भन्छ तिमी के हो भने लाम्खाने भन्छ, लान्दा भन्छ ब्रह्म भयो भने बोल भयो भने भन्नु चिजु चाहिँ एउटै हो। त त्यो हिसाबले मैले के चाहेको थियो त भन्दा मेरो भाइहरूले जमाउने बेलामा मैले म जस्तो सानो मान्छेले केपी ओलीले त चाहिँ के अरे यो सबै नेपालको पार्टी जमाउनु सकेन, सबै नेपाली जनताको विकास गर्नु सकेन भने म जस्तोले त सबै भने सबै लान्दा जमाउनु सक्नु हान्छु त्यतिखेर भएन। तर मैले त्यही गर्थेँ पहिलो चरणमा मैले 8 बाई 12 भन्नु हामीको चाहिँ 12 8 बाई हाम्रो दाजुभाइ जो हाम्रो बाउहरूको बालसँग पुरुले गर्थ्यो किरा बाँच्यो ढुटो बाँच्यो नुन बाँच्यो त्यही टोलीलाई चाहिँ पहिले जम्मा गर्ने, त्यसपछि मैले सबै भने कान्छुको भने जम्मा गर्ने दोस्रो यो सोचेँ, तेस्रो चरणमा सबै भने भन्ने भने भनेपछि गुरु बुजुर्गको चाहिँ के अरे सन्तान हो कोमनबाट आएको चाहिँ गुरु बुजुर्ग चाहिँ टाइपको सन्तान भन्ने अहिले आएको छ, कति कोही धुलोमा होला कोही पाठ्यक्रममा छ, तर यी सबैको हो त भन्दा गुरु बुजुर्गको 2 सन्तानहरू हामी त्यस कारणले आज त्यो तेस्रो चरणमा सबै भने जम्मा गर्ने मेरो योजना हो। अतिथि भन्दै मेरो सम्पूर्ण चाहिँ के अरे इष्टमित्र मेरो बा आमा मेरो चाहिँ के अरे भदिनीहरू मेरो भान्जा भान्जीहरू सम्पूर्ण दाजुभाइ लास्टसम्म चाहिँ कमसम के अरे हाम्रो चाहिँ खाना थुप्रै छ बेलुका पनि खाइदिनु चाहिँ सबै आग्रह गर्दै म यहाँबाट बिदा लिएँ। हुनसक्छ म हालिदिनु भने 24 वर्ष यो सत्ता हाँकेँ कसरी हाँकेँ यो दुःख के मैसँग छ मेरो आत्मालाई थाहा छ कि यो दुईजना बुद्धिले मान्छे थाहा छ, तर म पनि अब बुढो भयो 75 भयो अब 76 हुन्छ, त्यस कारणले आगो मैले छोड्दैछु। आगोको दिनदेखि चाहिँ सायद तपाईँले यो कालो अनुहार चाहिँ मैले देख्नु पर्दैन होला जस्तो मलाई लाग्छ, तसर्थ मलाई चाहिँ आगोको दिनसम्म चाहिँ तपाईँलाई आशीर्वाद दिने 25 वर्षको चाहिँ मेरो चाहिँ अब आउने पिँढीलाई चाहिँ हस्तान्तर गर्नु चाहिँ मैले म त्यो बेलासम्म चाहिँ मलाई चाहिँ निरोगी भइदियोस् म बाँचिदियोस् यही तपाईँहरूसँग चाहिँ मेरो आशीर्वाद दिनु भन्ने आग्रह गर्दै सबैको चाहिँ शुभेच्छा त्यो होस्। र म आगो चाहिँ यहाँबाट चाहिँ एउटा 25 वर्षबाट चाहिँ तपाईँहरूको बिदा लिने शुभ अवसर मलाई प्राप्त होस्।
Goodbye.
Thank you.
Let's go!
Thank you.